साथीहरु यो चाहिँ हाम्रो जुङ्गे दाइको गाडी हो। हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल एमडी ब्लग। आज चाहिँ असार मसान पछि चाहिँ अब फर्स्ट लोड गर्न गइरहेछौँ भनौँ होइन। गोगली जान लागेको। अब गोगली सिमेन्ट फ्याक्ट्रीमा सिमेन्ट लोड गर्नुको लागि फोन आएको छ। हेरौँ के कस्तो हुन्छ। गएर उति गएर यो चाहिँ हाम्रो गाडी धेरै भयो उम्मेको, पालसाल नै हालेको। जाउँ स्टोल होला। हेलो दर्शकबिन, आज चाहिँ अब चाहिँ हामी घरदेखि हिँडिहाल्यौँ। गाडी चाहिँ हाम्रो दाइले चलाउन लाग्नु भएको छ। यो चाहिँ मेरो घरबाट सिधै निस्किने बाटो है। यस्तो है। यो चाहिँ यस्तो गर्नु हो। तपाईँहरूले पनि लगाउने भएपछि भन्नु होला, सम्पर्क गर्नु होला। यहाँबाट अब यताबाट गए पनि भयो, यताबाट गए पनि भयो। हामी चाहिँ यताबाट जान्छौँ, यताबाट होइन। ओहो साथीहरू, यो चाहिँ मानपुर जाने बाटो। अनि यहाँदेखि चाहिँ अब सिधै अगाडि गएपछि मानपुर साईपुर, तलतिर हामी चाहिँ माथितिर जान्छौँ। अगाडि पछाडि गाउँको भ्लग चाहिँ मैले देखाइसकेको थिएँ। सिमेन्ट जाने बाटो यहाँदेखि चाहिँ सत्तरतिर होइन, यहाँबाट चाहिँ सिमेन्ट फ्याक्ट्री सग्राम पनि यहीँबाट जान्छ। यो चाहिँ सिमेन्ट फ्याक्ट्री जाने बाटो। यो पारि देख्नुहुन्छ सिमेन्ट फ्याक्ट्री दुधराजको। साथीहरू, यो चाहिँ खैरा ड्राइभिङ ट्रेनिङ सेन्टर स्कुल। यदि तपाईँहरूले सिक्ने इच्छुक हुनुहुन्छ या लाइसेन्स निकाल्ने हुनुहुन्छ भने यहाँ आएर ट्रेनिङ गर्न सक्नुहुन्छ। दाङमा छ यो चाहिँ खैरा, नारायणपुरदेखि हल्का पश्चिमतिर। यो काटेर अब यो चाबी बनाउँछ। त्यहाँतिर यो चाबी बनाउने ठाउँ भित्रबाट ल्याफ्ट जाने है। साथीहरू, हामी चाहिँ नारायणपुर आइसक्यौँ। नारायणपुरबाट अब हामी यहाँ भित्र जान्छौँ, भाइरल बाटो।
यो त जाने हो हामी यता यो त यहीँ परको कि प्रकृति जान्छ अड्किए जान्छ साथीहरू यो चाहिँ हाम्रो घोराइको भाइरल रोड टिकटकमा निकै नै चर्चित भएको रोड बाटो भिड त कहिले नहट्ने रहेछ तर यस्तो टाइममा चाहिँ अलिक कमै जतिखेर यो कच्ची थियो नि उतिखेर त केही छैन थियो फेरि डर लाग्ने दामोदर चोक साथीहरू यो चाहिँ लमाई काठमाडौँ मेन रोड यहाँदेखि अब 4-5 किलोमिटर अगाडि गएपछि गोगली आउँछ गोगलीदेखि अनि सिमेन्ट फ्याक्ट्री गोगलीको सगरमाथा सिमेन्ट फ्याक्ट्री साथीहरू यो चाहिँ सगरमाथा सिमेन्ट फ्याक्ट्री गोगली र अब यहाँबाट भित्र घुस्छौँ चोपबहादुर भन्नु 2 खोली चोपबहादुरको नाममा लग्ने हो हामीलाई चाहिँ यही रोक्ने हो गाडीबाट गेट कस्तो उसको लागि छ डिमान्डको लागि आइसिल भयो त केही चल्ने हिँड्ने नि महिनावारीमा झाडु मार्ने फ्याक्ट्री यस्तो गराल्छ ल साथीहरू कुर्दा 1 बजेबाट लाग्यो 5 बज्न लाग्यो अब फर्किन लाग्यो हामी त अब उसले चाहिँ मेसेज नै गरिदिएको छैन यहाँ अब हामीलाई चाहिँ जा भनेर फोन गरेर अनि हामी चाहिँ खाली आउने अनि त्यत्तिकै गाडीको तेल फुक्ने यत्रो महँगोको समयमा चाहिँ अब डिजल पुग्ने त्यत्रो टाढा आयो अब खाद्यान्न लोड गर्न गइरहेछौँ साथीहरू अनि खाद्यान्नको भ्लग चाहिँ पहिला आउँछ र त्यसै गरी साथमा चाहिँ अब छुटाउँ फेरि अब भिडियोको अन्तिममा हेलो हजुर साथीहरू यो चाहिँ हाम्रो जुङ्गाईको गाडी होइन अब साह्रै दुःख लागिरहेको छ उहाँले चलाउँदाखेरि चाहिँ भेट भएन अब चाहिँ गाडी चाहिँ भेट भयो र उहाँले चाहिँ गाडी छोडिसक्नुभयो अनि साह्रै दुःख लागिरहेको छ प्रत्यक्ष रूपमा आज भेट भइए नै थियो तर आज चाहिँ भेट नहुने भयो र यस्तो राम्रो गाडीको काम गराउनु भएको छ होइन अब खै के हो अब भेट नहुने भयो साह्रै मन लाग्दैन तर लोगो हेरेर चाहिँ अब सिङ्गे दाइलाई भेट्यो भन्नुपर्छ र हुन्छ साथीहरू हामी पनि अब सिमेन्ट पनि लोड भएन
र अर्को भ्लगमा चाहिँ फेरि भेटौँला। पहिलाको लागि बाई बाई, नमस्ते साथीहरू।